जसरी होस् सरकारले यसपालि नागरिकता दिनै पर्छ, नत्र यो सरकारलाई धेरै ठुलो घाटा हुन जान्छ। यो खोक्रो राष्ट्रवाद मात्रै, अरू केही होइन। यो जनतालाई भड्काउने, जनतालाई द्वन्द्वमा राख्ने हैन, राजनीतिक स्वार्थ मात्रै हो। यो जुत्ताको माला लाएर हुन्छ कि कालो मुसो दलेर हुन्छ, हामी सब थोक गर्न तयार। जुत्ताको माला कालो मुसो लगाउनसम्म पछि पर्दिन, किनभने यतिकै मरेका छन्। अब मारेर मरौला के, हाम्रो जिन्दगीसँग खेलबाड गर्ने जतिहरू छ नि सबलाई मारेर मरौला। जहिले पनि नागरिकताको सवालमा मधेसीलाई टार्गेट गरिन्छ, भारतीय भनेर त काठमाडौँमा बसेर ठुल्ठुला कुरा गरेर चाहिँ राष्ट्रवादी देखाइँदैन। बोर्डर साइडमा बस्ने मान्छेहरू दिनरात आफ्नो जान जोखिममा राखेर तपाईँको बोर्डरको सुरक्षा गरेर चाहिँ गृहमन्त्री सामुको गाडी घेरेको कुरा तपाईँलाई थाहा छ कि छैन? त्यो दिन हामी अर्जेन्ट पक्राउ परेको थियो, धेरै दमन पनि भयो हामी माथि। भोलि रक्तपात हुन सक्छ भनेसम्मको सङ्केत गर्नुभयो त। मजाले जनआन्दोलन फेरि हुन सक्छ नि त। 2063 को आन्दोलन जसरी चर्केको थियो नि, फेरि हुन सक्छ। नागरिकताको विषयलाई लिएर फेरि आन्दोलन चर्किन सक्छ। किन चर्किँदैन? अब जो पाएको छैन उसले के गर्छ? यतिकै घरमा चाहिँ मरेर बस्छ, घर यतिकै दिए बाइदिए गरिबको रेखामुनि गइरहेछ। लाखौँको जिन्दगी बर्बाद गर्नेतर्फ गइसकेपछि द्वन्द्वतिर अब जो मान्छे पाएको छैन त्यसले के गर्छन् सर? तपाईँ अब भन्नु न, के गर्छन्? वास्तविक नागरिकता पाउने व्यक्तिहरू छन्, उहाँको जिन्दगीमाथि खेलवाड गर्नुभएको छ होइन। सुसाइड गरिसकेको छ कतिले, कति त एकदम डिप्रेसनमा छन्, कति त रातिदेखि मलाई ननस्टप कल आएछ, सर म अब मेरो जिन्दगी बर्बाद भयो, म अब जिन्दगीमा केही गर्न सक्दिनँ, म सुसाइड गर्छु भनेर फोन आएको आएछ। कुन धारामा लेखिएको छ कि बाहिरबाट आउनुहोस् नागरिकता लिएर जानुहोस् भनेर? कसरी फिजिकरण हुन्छ? जसको बुवामा नेपाली नागरिकता प्राप्त छ त्यसलाई नागरिकता दिँदाखेरि फिजिकरण हुन्छ? त्यही कुरा आफूले ल्याउँदा राम्रो, त्यही कुरा चाहिँ प्रतिपक्ष दलले ल्याउँदाखेरि नराम्रो। उहाँ पनि एउटा एकल आमा हुनुहुन्छ, उहाँ जस्तो यो देशमा 6,80,000 भन्दा नागरिकता दिन्छन्। खै बुझेको? स्वागत छ इन्द्रजी साफीजी तपाईँलाई। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिकै छु। राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता गरिसके पछाडि, संसदमा फिर्ता गराइसके पछाडि अब तपाईँहरू के गर्ने सोचमा हुनुहुन्छ? तपाईँहरू त निरन्तर सङ्घर्ष गरिरहनु भएको थियो, नागरिकता विधेयक पास हुनुपर्छ, हजारौँ नेपालीहरू नागरिकता बिहिन्छन् भनेर तपाईँहरू लगातार आवाज उठाइरहनु भएको थियो। अबका तपाईँहरूको कदम के हुन्छ? हाम्रो कदम सुरु भइसकेको छ। विद्रोह, राष्ट्रपतिज्यूले नेपालमा चाहिँ विद्रोह सिर्जना गर्ने क्रियाकलाप गर्नुभएको छ। यहाँ लाखौँ जुन वास्तविक नागरिकता पाउने व्यक्तिहरू छन्, उहाँको जिन्दगीमाथि खेलवाड गर्नुभएको छ होइन। अब यहाँ हेर्दाखेरि अब यतिकै नागरिकता नपाएर मान्छे बर्बाद भइसकेको छ, जिउँदो लास भइसकेको छ होइन। सबै तपाईँको एकदम फ्रस्ट्रेसनमा गइसकेको छ। उहाँहरू मलाई चाहिँ रातिदेखि नै फोन आएको आएछ, सर म सुसाइड गर्न गइरहेको छु, या त्यहाँ नाना थरीको कुरा। मान्छेहरू सुसाइड गरेसम्म स्थितिमा पुगेका छन्, सुसाइड गरिसकेको छ कतिले, कति त एकदम डिप्रेसनमा छन्, कति त रातिदेखि मलाई ननस्टप कल आएछ, सर म अब मेरो जिन्दगी बर्बाद भयो, म अब जिन्दगीमा केही गर्न सक्दिनँ, म सुसाइड गर्छु भनेर फोन आएको आएछ। नागरिकता नभएको कारणले गर्दा आत्महत्या गर्ने स्थितिसम्म नागरिक छन्। किन छैन सर? नागरिकता अब हेर्नु न, नागरिकता बनावटी कुरा त गरिरहनु भएको छैन। तपाईँलाई अहिले म्यासेजमा देखाइदिउँ भन्नुहुन्छ, म तपाईँलाई अहिले नै म्यासेज देखाउन सक्छु है। यसमा कति हजारको सङ्ख्यामा छन् त्यस्ता व्यक्तिहरू? त्यस्ता त अब एक्ज्याक्ट त भन्न सकिनँ, तर जति फोन आउँछ त्यति यही कुरा भन्नुहुन्छ कि जिन्दगी बर्बाद भयो, अब हामी चाहिँ अब सुसाइड नगरिकन हामीले केही छैन। मैले चाहिँ कतिलाई सम्हालेर राखेको छु, प्लिज त्यस्तो कदम नचाल्नुहोस्, हामी सङ्घर्षमा छौँ। जसरी तसरी हामी नागरिकता लिएर छाड्छौँ र सरकारलाई चाहिँ नागरिकता दिनै पर्छ, किनभने यहाँ कुनै हामी बाहिर माग लिएर आएका छैनौँ। जसको बुवामा नेपालको नागरिकता पाइसकेछ त्यो सन्तान कहाँको नागरिक हो? सरकारले यसको जवाब दिनुपर्छ कि पर्दैन? आफ्नै देशमा जसको बुवा नागरिकता पाइसकेछ त्यसको सन्तानले चाहिँ नागरिक बनाएर हुन्छ? विश्वको कुनै देशमा हेर्नु भएको छ? इन्द्रजी साफीजी, तपाईँको नागरिकता छ कि छैन? मेरो पनि छैन। नागरिकता छैन? यो उमेरसम्म तपाईँको नागरिकता छैन? 29 वर्ष लागिसकेको छैन। नागरिकता नभएर नेपालमा पढ्न पनि पाइनँ म। बाध्यतापूर्वक नेपालमा +2 सम्म पढ्यो, 2 वर्ष वेट गरियो, कुनै कलेजले एडमिसन लिएन, फर्म पनि भर्न दिएन। बाध्यतापूर्वक म भारतमा हरियाणाको कुरुक्षेत्र सरकारी युनिभर्सिटीमा 2015मा मैले एडमिसन गरेर त्यहाँबाट 2019 मेमा पास आउट गरेर आएको। तपाईँ इन्जिनियर हो? हजुर। कुन इन्जिनियर? म सिभिल इन्जिनियर। सिभिल इन्जिनियर पढ्नु भयो? हजुर। अब नेपालमा जागिर खानु पर्यो भने तपाईँसँग नागरिकता छैन? अनि अब डिग्री छ, नागरिकता छैन। यो स्थितिमा तपाईँको बाआमा नेपाली नागरिक हो? उहाँ मात्रैसँग, मेरो हजुरबुवा हजुरआमासँग पनि नेपाली नागरिकता छ, त्यो पनि जन्मसिद्ध नागरिकता छ। किनभने उहाँको पालाभन्दा अगाडि नेपालमा नागरिकताको भ्यालुएबल थिएन। जब नेपालको वैदेशिक रोजगार खुल्यो, मान्छे पढ्न लेख्न थाल्यो, त्यतिखेरबाट चाहिँ तपाईँको नागरिकताको एउटा भ्यालु बुझिएको हो। त्यसपछि तपाईँको 2063 को टोली आयो, त्यतिखेर चाहिँ हजुरबुवा हजुरआमा नागरिकता बनाउनु भएन, नागरिकता बनाउनु भयो होइन। अब मेन खास कुरा कहाँ गएर अट्क्यो भन्दाखेरि जब टोली गयो, त्यो टोलीमा चाहिँ अब हाम्रो बुवामा पढे लेखेको थिएन है,
उहाँहरूलाई के थाहा जन्मसिद्ध के हो वंशज अहिले पनि मान्छेलाई सोद्धाखेरि जन्मसिद्ध नागरिकता के हो तपाईँको वंशज नागरिकता के हो अङ्कित नागरिकताको थाहै छैन पढे लेखेको मान्छेलाई थाहा छैन उहाँलाई के थाहा नागरिकता हो भनेर लियो त्यसको विशेषता के हो कुन नागरिकता लिँदा राम्रो कुन प्रकारको फेसिलिटी राज्यले दिन सक्छ भन्ने कुरालाई ज्ञान छैन थाहै थिएन नागरिकता हो भनेर चाहिँ उहाँलाई एउटा अर्को कुरा पनि के भयो तपाईँको टोली बनाउँदा गाउँमा एउटा सरपञ्च जस्तो मुखिया जस्तो हुन्थ्यो कि त्यहाँको सिडिओहरूले उहाँले सोध्थ्यो कति वर्षदेखि मान्छे बसेछ भन्ने त्यो आधारमा उहाँले भनेको आधारमा यति वर्ष 6 वर्षदेखि बसेछ भनेर जन्मसिद्ध तपाईँको बाआमाको हजुरबा हजुरआमाको हजुर जन्मसिद्ध नागरिकता छ हजुरबुवा अनि तपाईँले किन प्राप्त गर्नु भएन नागरिकता बुवा हजुरआमाको जन्मसिद्ध नागरिकता बुवाको जन्मसिद्ध नागरिकता मम्मीको वंश नागरिकता है मैले पाउन नसकेँ भन्दाखेरि +2 गर्नसम्म मलाई चाहिँ नागरिकता खासै आवश्यकता परेन म चाहिँ बनाइन 2072 मा चाहिँ पहिलोचोटि नागरिकता बनाउन जाँदाखेरि रोक लगाएछ भने वास्तवमा 2072 को जुन संविधान हो म एउटा कुरा अझै भन्न चाहन्छु 2063 को 4(1) अनुसार जन्मसिद्ध नागरिकता कसलाई दियो भन्दाखेरि 2046 मसान्तभन्दा पहिले नेपालमा जन्म लियो र नेपालमा बस्दै आयो भने त्यस्तो व्यक्तिहरूलाई 2063 को कानुन बमोजिम 63 के भन्छ जन्मसिद्ध नागरिकता दियो तर जन्मसिद्ध नागरिकता दियो त्यसको सन्तानलाई चाहिँ के नागरिकता नदिने त्यो संविधान त्यतिखेर कि नागरिकता ऐनले प्रश्न पारेन र 72 को नागरिकता ऐन आयो जन्मसिद्धको सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिनुपर्छ भनेर संविधानले भन्यो तर 2072 को संविधान चाहिँ अहिलेसम्म संशोधन नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि म जस्ता लाखौँ मारमा पर्न गयो जस्तो कि अहिले राष्ट्रपतिले अब नागरिकता विधेयक संसदमा फिर्ता पठाउनु भयो हजुर यो माथि पुनर्विचार हुनुपर्छ केही बुँदामा परिवर्तन हुनुपर्छ भन्ने विचारका साथ 15 दिन म्याद थियो 2 दिन अगाडि पठाउनु भयो हजुर अब एउटा राजनीतिक स्तरमा के पनि व्याख्या गरिएको छ भने यो नागरिकता विधेयकले नेपालको राष्ट्रिय स्वाधीनता नेपालको राष्ट्रियतालाई ध्वस्त बनाउन ल्याइएको भनेर पनि व्याख्या गरिएको छ नि यसमा तपाईँ के भन्नुहुन्छ तपाईले गर्नुभएको छ कि अरूले गर्नुभएको छ धेरै मान्छेहरूले गरेको धेरै राजनीतिक दलका व्यक्तिहरूले नागरिकता विधेयक तपाईले पढ्नु भएको छ कि छैन कुन नागरिकता विधेयकको कुन धारा उपधारामा लेखिएको छ कुन ऐनमा लेखिएको छ कि बाहिरबाट आउनुस् नागरिकता लिएर जानुस् भनेर कहाँ लेखेको छ यहाँ सिक्किमीकरण फिजिकरणको कुरा गरिरहेछ कुन धारामा लेखिएको छ कि बाहिरबाट आउनुस् नागरिकता लिएर जानुस् भनेर कसरी फिजिकरण हुन्छ जसको बुवामा नेपाली नागरिकता प्राप्त छ त्यसलाई नागरिकता दिँदाखेरि फिजिकरण हुन्छ कसरी हुन्छ यो खोक्रो राष्ट्रवाद मात्रै देखाएको अरू केही हैन जहिले पनि नागरिकताको सम्हालमा मधेसीलाई टार्गेट गरिन्छ भारतीय भारतीय भनेर त काठमाडौँमा बसेर ठुलठुला कुरा गरेर चाहिँ राष्ट्रवादी देखाइदैन बोर्डर साइडमा बस्ने मान्छेहरू दिनरात आफ्नो जानको सुरक्षा जान जोखिममा राखेर तपाईको बोर्डरको सुरक्षा गरिरहेको कुरा तपाईले पनि बुझ्नु पर्ने र सीमानाको सुरक्षा गरिरहेका छन् हजुर किन छन् यदि त्यही व्यक्तिहरू बोर्डरमा नभएको नि कहाँदेखि कहाँ पुगिसक्थ्यो यो के भन्छ नि चुरेसम्म पुगिसक्थ्यो नेपालको सीमाना तर आफ्नो जोखिममा राखेर डे बाई डे बोर्डरको सुरक्षा गरेर चाहिँ उनीहरूमाथि जहिले पनि औँला उठाएर चाहिँ उनीहरू भारतको मधेसमा भएका नेपालीहरूले बोर्डरको सुरक्षा गरेको कारणले गर्दा नेपाल सुरक्षित रहेको बुझ्नै पर्छ यो कुरा अरू केही हैन तर यहाँ काठमाडौँमा बसेर ठुलठुला गरेर राष्ट्रवादी देखाइरहेछन् तर यहाँ त व्यापक हल्ला छ नि व्यापक हल्ला त्यही त नबुझेर हो मूर्खहरू छन् सडक सङ्घर्ष पनि भयो तपाईले देख्नु भयो सडक सङ्घर्ष गरेको नागरिकता विधेयकका विरुद्धमा त्यही त तपाईँ गएर सोध्नु भयो कि किन यो विरुद्धमा तपाईँ आवाज उठाइरहनु भएको छ भने वास्तविक नेपालीलाई नागरिकता दिँदा कसरी यहाँ चाहिँ राष्ट्रघात हुन्छ तपाईले सोध्नु पर्ने यो कुरा नागरिकता विधेयक पढ्नु भएको छ देशद्रोही तत्त्वहरूले राष्ट्रलाई असफल बनाउने राजनीतिक दलहरूले सत्तामा रहेका सत्ता र शक्तिको समुचित प्रयोग नगरेर त्यसको लागि आफूलाई प्रतिफल हुने किसिमले चाहिँ नागरिकता विधेयक ल्याइयो भनेर पनि प्रचार गर्यो कसरी यो तपाईकोलाई थाहा होला 2078 जेठ 9 गते एमाले सरकारको नेतृत्वमा जुन अध्यादेश ल्याएको थियो यही थिएन त्यो रातारात चाहिँ अध्यादेश ल्याउने अहिले आएर चाहिँ रोक लगाउने आफू सरकारमा हुँदा लाउँदा खुब राम्रो आफू चाहिँ सरकारमा नहुँदाखेरि नराम्रो तर छ नि आज विवाह गरेर ल्याएको भोलिपल्टै महिलाले नागरिकता विदेशी महिलाले नागरिकता प्राप्त गर्ने यो चाहिँ सरासर मुलुकको राष्ट्रियतामाथि धरापमा जाने भयो राष्ट्रियता भनेर एउटा कुरा अझै भन्न चाहन्छु तपाईँ 2072 को संविधान एमाले कांग्रेस माओवादी जसपा फोरम सब मिलेर बनाएको हैन नेपालका सबै राजनीतिक दलहरू एकजुट भएर संविधान निर्माण गरेको हो नि राष्ट्रिय सहमतिमा यस हो नि यदि के भन्छ वैवाहिक अंकलाई बिए गरेर आउँदा त्यसकै भोलिपट्टि नागरिकता दिन्छ राष्ट्रघात हुन्छ भने 72 को संविधानमा किन लेखेन संविधानमा किन लेखिएन संविधानमा प्रावधान छैन त्यसमा छँदै छैन ल 2075 मा तपाईको नेकपा एमालेको सरकारले चाहिँ 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर चाहिँ विधेयक ल्यायो हैन 7 वर्षको राख्नुपर्छ भनेर ल्यायो हैन 4 वर्ष सरकार उसकै थिएन किन पास गरेन पास गर्नु पर्थ्यो नि त आफ्नो बहुमत थियो सरकार थियो राष्ट्रपति आफ्नै थियो त्यतिखेर किन गरिएन त्यतिखेर गर्नु पर्थ्यो नि यो खोक्रो राष्ट्रवाद मात्रै अरु केही हैन यो जनतालाई भड्काउने जनतालाई द्वन्द्वमा राख्ने हैन राजनीतिक स्वार्थ मात्रै हो तराईतिर चाहिँ हामी नागरिकता बनाइदिन्छु भनेर भोट उछल्ने
यता पहाडतिर अहिलेको मुख्य राजनीतिक स्वार्थ कसको हो ठ्याक्कै यो भन्नु एमालेको हो। एमालेको राजनीतिक स्वार्थ हो Yes, हामी नागरिकता त्यही भन्छौँ। विधेयक राष्ट्रपतिले फिर्ता गर्नुमा एमालेको हात छ सबभन्दा ठुलो हात छ। किनभने अब तपाईँले नै हेर्नु भएको छ, उहाँले ल्याउँदा रातारात ल्याउने, अहिले आएर चाहिँ रोक लगाउने, त्यही कुरा चाहिँ ल्याउँदा रोक लगाउने, सम्मति गरेर अगाडि बढ्नु पर्थ्यो नि त, खै बढेको। ल ठिकै छ, लास्टमा आएर 15 दिन बित्न आउँदाखेरि नागरिकता विधेयक पास के भन्छ फिर्ता पठायो होइन। मलाई लाग्दैन कि राष्ट्रपति कार्यालयमा कम पढेका व्यक्तिहरू छन्, धेरै पढे। अहिले 5 क्लासका बच्चाहरू पनि त्यो नागरिकता विधेयक पढ्दाखेरि 2 घन्टामा पढ्छन् र बुझ्छन् यो कुरा छ भनेर। लास्टमा आएर समय बितिसकेपछि त्यसलाई फिर्ता पठाउने। तर राष्ट्रपतिले त नेपालका मेन स्ट्रिमका मिडियाका ठुला पत्रकारहरू सम्पादकहरूदेखि लिएर सबैसँग बसेर यो विषयमा त व्यापक रूपमा छलफल गर्नुभएको छ, कानुनविदहरूसँग बसेर छलफल गर्नुभएको छ। हजुर, उहाँले त सोचेर ल्याएको भनेर पनि भनिएको छ। अब छलफलै म तपाईँलाई कति पटक एउटै कुरा भनौँ के सर, त्यही कुरा आफूले ल्याउँदा राम्रो, त्यही कुरा चाहिँ प्रतिपक्ष दलले ल्याउँदाखेरि नराम्रो। हिजो एमालेको प्रधानमन्त्री केपी शर्मा ओली हुँदा उहाँले विधेयक लिएर जाँदा रातारात पास गर्ने। तर अहिले चाहिँ तपाईँको काङ्ग्रेस दलको सरकारले होइन, बहुमतको यो के भन्छ गठबन्धनको सरकारले ल्याउँदाखेरि नराम्रो। उहाँलाई डर छ कि नागरिकता विधेयक पास भयो भने सबै भोट उतै जान्छ, हामी अल्पमतमा पर्छ भन्ने डर मात्रै हो, अरू के होइन। अहिले चाहिँ तपाईँलाई नागरिकतालाई राजनीतिक मुद्दा बनाउने। तर राष्ट्रपति त स्वतन्त्र हुन्छ भनेर भन्छ, स्वतन्त्र भएको विशुद्ध गैर राजनीतिक स्वतन्त्र भएको भए देशको वास्तविक नागरिकको समस्यालाई बुझेर नि उहाँ यो समस्या समाधान गर्नु। किनभने उहाँ पनि एउटा एकल आमा हुनुहुन्छ। उहाँ जस्तो यो देशमा 6,80,000 भन्दा नागरिकता बिन्छन्, खै बुझेको त। एकल आमा भएर देशमा लाखौँ नागरिकता दिन नसकेका एकल आमाहरूको दुःख खै बुझेको त, बुझ्नु पर्थ्यो नि त, खै बुझ्नुभयो। त्यस्ता 6 लाखभन्दा धेरै आमाहरू छन् जसको सन्तानले नागरिकता प्राप्त गरिरहेको छैन। मतलब एकल आमाका 6 लाखभन्दा बढी सन्तानहरूले नागरिकता पाएको छैन। न पढ्न पाएको छ, न लेख्न पाएको छ, पढेर न जब गर्न पाएको छ, कसैको घर बिग्रेको छ, कसैको समाज बिग्रेको छ। तपाईँ ठ्याक्कै कति उमेरको हुनुभयो भन्नुहोस्? म ठ्याक्कै 29 वर्ष वाला भादो 10 गते 29 वर्ष लाग्छ। 29 वर्षको हुनुभयो, बुवा आमाको नागरिकता छ, हजुरबुवा हजुरआमाको नागरिकता छ, तपाईँको नागरिकता छैन। भविष्य बनाउने बेलामा मान्छेको मुलुकले नागरिकता समेत दिएन। हजुर, मान्छेको सबभन्दा महत्त्वपूर्ण चिज भनेको नि सर समय हो कि। तर त्यही समय हामीसँग खोसियो कि हाम्रो त्यो समय। भारतबाट बिई गरेर ब्याचलर अफ इन्जिनियर गरेर फर्के कति भयो तपाईँ? म तपाईँको लगभग 3 वर्ष हुन आँट्यो। मे 19 मैले त्यहाँबाट इन्जिनियरिङ सकाएर फर्केको। अनि त्यसपछि निरन्तर सङ्घर्षमा हुनुहुन्छ तपाईँ? सर, म लगभग तपाईँको 1.5 वर्ष मुस्ताङ दाना सब स्टेसन टु कुसमासम्मको हाई टेन्सन टावरमा टावर प्रोटेक्सन र रिभर ट्रेनिङमा काम गरेँ। त्यहाँ चाहिँ मैले जबको अफर पाएँ 80,000 पर मन्थमा होइन। त्यहाँ चाहिँ मलाई चाहिँ इन्जिनियरको लाइसेन्स र बाइकको लाइसेन्स खोज्यो, मसँग थिएन, मलाई त्यहाँबाट हटायो। त्यहाँ जस्ता धेरै ठाउँबाट हटायो। तपाईँलाई कहिले लाग्दैन अब सरकारी सेवा पनि मैले प्रतिस्पर्धा गर्नुपर्छ भनेर नेपालको? अब समय यति बितिरहेछ, अब कति वर्ष 6 वर्ष छ मसँग सरकारी जबमा चाहिँ प्रतिस्पर्धा गर्नु। पुरुष चाहिँ 35 वर्षसम्म सरकारी सेवामा नाम निक्ल्यो भने निक्ल्यो, नआयो भने त्यसपछि अवसर छैन। अब हामीसँग समय नै कति छ। अब जुन एजमा भन्छ नि हामीले आफ्नो देशको लागि, आफ्नो परिवारको लागि, आफ्नो लागि केही गर्नुपर्ने जुन समय थियो नि, त्यो समय हामी खेर गयो क्या। तपाईँ अब कतिको आशावादी हुनुहुन्छ अबको सरकारसँग? अब सरकारले फिर्ता पठाइसकेपछि पुनर्विचार गर्ने भनिएको छ, त्यसमा कतिको आशावादी हुनुहुन्छ? हामी त सर जसरी होस् सरकारले यसपालि नागरिकता दिनैपर्छ, नत्र यो सरकारलाई धेरै ठुलो घाटा हुन जान्छ क्या। सरकारलाई घाटा छ? सरकारलाई घाटा हुन, किनभने हामी छोड्नेवाला छैनौँ। अब सरकारलाई कसरी घाटा छ? तपाईँहरूसँग त नागरिकता पनि छैन, तपाईँहरूसँग मतदाता नावली पनि छैन, तपाईँहरूले राजनीतिक दलहरूलाई भोट दिन पनि पाउनुहुन्न अबको चुनावमा। देश डे बाई डे गरिबीको रेखा मुनि जानुको कारण के हो बताइदिनुहोस् न। त्यही त वास्तविक नागरिकको नलेज बुझ्न नसकेर के। यहाँ देशमा तपाईँको नागरिकका समस्या बुझ्न सकेनन्। नागरिकको समस्या र वास्तविक देशको वासीहरूको पनि मात्रै देशमा त नागरिकताको समस्या छैन, धेरै समस्या छन्। सब समस्याहरूलाई नबुझेर यो देश गरिबीको रेखा मुनि गइरहेको छ। मानौँ तपाईँले लगभग 13-14 लाखभन्दा नागरिकता बिन्छन्। उनीहरू नागरिकता पाएको भए सरकारलाई कति ट्याक्स, अर्बौं ट्याक्स तिर्छ कि तिर्दैन? त्यहाँबाट देश अगाडि बढ्छ कि बढ्दैन? अनि घाटा छैन सरकारलाई? सरकारलाई प्रचुर घाटा छ, अर्बौं घाटा छ वर्षनी। तर यहाँ त के भनिएको छ भने भारतबाट आएका अधिकतम नागरिकहरूले नागरिकता प्राप्त गरे भने तपाईँहरू त हजुरबुवासम्मको नेपाली हुनुहुन्छ। तपाईँहरूको म हिस्ट्री आफ्नो खोज्दै गएँ कि सर। कहाँ छ भन्दाखेरि खोज्दै जाँदाखेरि मेरो हजुरबुवाको काका हुनुहुन्छ नि, उहाँको वंश नागरिकता थियो। त्यो तपाईँहरूको हकमा छोडेर त्यस्ता थुप्रै चाहिँ भारतबाट आएका व्यक्तिहरूले
जुन यो नागरिकता विधेयक ल्याएको छ नि, नागरिकता भोलि बच्चालाई पनि नेपालमा भएका बच्चालाई पनि नागरिकता दिने भन्नेको छ नि। लाखौँ लाख त्यस्ता व्यक्तिहरू आए, 140 करोड छिमेकी राष्ट्र भारतमा जनसङ्ख्या छ। सम्झाइदिरहेको छु सर, नेपालमा नि तपाईँको पुरै प्रमाण भए तापनि नि सिडुवा कार्यमा नागरिकता बनाउन जाँदाखेरि यतिकै भन्दैन, त्यहाँ पनि घुस दिनुपर्छ। त्यस्तो छ यो देश। तर जुन पितृत्व र मातृत्वको ठेकाना नभएकोलाई वंशगतमा नागरिकता दिन कुरा गरेको छ नि, नेपाल सरकारले यतिकै कुरा गरेको छैन। जुन बच्चा जहाँ फेला पर्यो भने त्यो तपाईँको प्रशासनको त्यहाँ त्यो मुचुल्का जस्तो उठाइन्छ, यतिकै हुँदैन। कुनै सङ्घ संस्थाले राख्छन् होइन, कसैले त्यसलाई एडप्ट गर्यो, कुनै संस्थाले तपाईँको राख्यो, त्यसको प्रमाण भएपछि मात्रै दिनु। यति हावादानमा तपाईँको नागरिकता दिने कुरा छैन यहाँ। तर त्यस्ता लाखौँ लाख व्यक्तिलाई नागरिकता दियो भने भोलि भारतले प्रत्यक्ष रूपमा नेपाललाई चाहिँ हिजो सिक्किमलाई निले चाहिँ निल्न सक्छ भनेर सरकारलाई त्यसको माया छ कि छैन? सरकारमा बसेकोलाई छ कि छैन भन्नु न। देश त यतिकै चलाएको छैन नि। उहाँहरू चाहन्छ कि देश सिक्किमीकरण मतलब हाम्रो देश विलय होस्। तर नेताहरू त स्वार्थ परिपूर्तिको लागि, सत्ता र शक्ति टिकाउनको लागि जुन हदसम्म पनि जान्छन् नि। ल ठिकै छ, जाओस्, इट्स ओके होइन, उहाँहरूको जे छ गर्नु छ गर्नु। तर म मेन मुद्दामा आउन चाहन्छु। जुन मुद्दा आयो तपाईँको कि लवारिसहरूलाई दिने कुरा, लवारिसलाई यतिकै दिने कुरा भएको छैन। उहाँको हरेक प्रमाण कहाँ भेटियो, कुन अवस्थामा भेटियो, तपाईँको प्रशासनको मुचुल्का कुन ठाउँमा कसले यसलाई राखियो, कुन ठाउँले यसलाई पालन पोषण गर्यो, त्यो सब डकुमेन्ट जम्मा गरेपछि मात्रै पाउने हो। अब फिर्ता पठाइसके पछाडि अब तपाईँहरूको सङ्घर्ष जारी रहन्छ, आन्दोलन जारी रहन्छ। भइसक्यो अझै तपाईँको सिरामा तपाईँको हाम्रो धनुषा ढल्केमा बाटो ब्लक 1 घन्टै गरेको छौँ हामी, हाम्रो सङ्घर्ष समितिले गरेकै छ। अब यो मात्रै होइन, अब नन स्टप हुन्छ। र यो विधेयक फिर्ता नगरेर यदि भोट माग्न गयो भने उहाँहरूले हामी धेरै राम्ररी स्वागत गर्छौँ ठाउँ। यो विधेयक पारित भएन भने हजुर मजाले स्वागत गर्छौँ। राजनीतिक दल चाहे त्यो सत्ताधारी होस् या चाहे त्यो प्रतिपक्षमा भएको होस्, सबैलाई हामी एकदम मजाले 5 दलीय गठबन्धन होस् चाहे त्यो एमाले होस्, जोसुकै होस्, सबलाई हामी स्वागत गर्छौँ। स्वागत कसरी गर्नुहुन्छ? त्यही अब जुत्ताको माला लाएर हुन्छ कि कालो मुसो दलेर हुन्छ, हामी सब थोक गर्न तयार। जुत्ताको माला कालो मुसो लगाउनसम्म पछि पर्दैन किनभने यतिकै मरेका छन्। अब मारेर मरौला के, हाम्रो जिन्दगीसँग खेलबाड गर्ने जतिहरू छ नि सबलाई मारेर मरौला। यतिकै लाखौँको जिन्दगी बर्बादै छ, जिन्दगी बर्बादै छ। अब चाहिँ देशमा एउटा हिस्ट्री कायम गरेर चाहिँ मर्छौँ। त्यो हिम्मत गर्नुहुन्छ? किन छैन? हामी जेठ 17 गते संसद भवनको अगाडि गृहमन्त्री सामुको गाडी घेरेको कुरा तपाईँलाई थाहा छ कि छैन? त्यो दिन हामी अर्जेन्ट पक्राउ परेको थियो, धेरै दमन पनि भयो हामी माथि। तपाईँहरूमाथि कुटपिट भयो? भएन त, पुलिसले लाठी वर्षायो तपाईँहरूलाई? सब थोक गरेको हामीलाई, बुट वर्षायो? यस, हामी त्यही पनि पछाडि हटेन। संसद भवनको गाडी हामी घेरेका छौँ, गृहमन्त्री सभामुखको गाडी। अब राष्ट्रपतिको गाडी घेर्छौँ हामी, हेर्दै जानु तपाईँ के हुन्छ। अब नेपालका कुनै पनि नेता सुरक्षित छैनन्। त्यस भए नागरिकता विधेयक पास भएन भने हाम्रो जिन्दगीसँग खेलबाड गर्न नै हामी छोड्दैनौँ। राजनीतिक दलहरू र तिनका नेताहरूलाई तपाईँहरूले छोड्नुहुन्न? छोड्दिनँ। यो मिडियामा भनेको मात्रै कि व्यावहारिक रूपमै कार्यान्वयन? व्यावहारिक रूपमा हामी लाग्छौँ सर। अब किनभने यतिकै जिन्दगी बर्बाद छ, उतिकै जिन्दगी बर्बाद छ। नागरिकता नपाइसके सबै अवसरबाट वञ्चित भयो नि, सबै अब जिउँदो लास भइसकेछन् के छ। जिउँदो लास आफ्नै देशमा तपाईँ कतै हिँड्दा पनि एउटा डर हुन्छ नि कि यही काठमाडौँमा कुनै ठाउँ जानु न तपाईँ बस्न, तपाईँको नागरिकता बिना एउटा रुम पनि दिँदैन क्या। बाइक चलाउन आउँछ, सब थोक गर्न आउँछ, तर चलाउन डर छ त। राष्ट्रपतिलाई के भन्नुहुन्छ अन्तिममा? हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई म यही अनुरोध गर्न चाहन्छु, हामी देशलाई चाहिँ द्वन्द्वतिर नलजानुहोस्। एउटा नागरिकता राजनीतिक मुद्दा होइन, देशको वास्तविक समस्या, यसलाई समाधान गर्नु पर्यो। र कुनै पनि गलत काम हामी गर्नेतर्फ हामीलाई चाहिँ अग्रसर नगराओस् होइन। देशको वास्तविक समस्यालाई सम्झी बुझी यो समस्यालाई समाधान गरोस्। राष्ट्रपतिले देश द्वन्द्वतर्फ लाँदै हुनुहुन्छ? लाँदै हुनुहुन्छ नि त। नागरिकता विधेयक पास नगरेर? हजुर लाँदैछ त। लाखौँको जिन्दगी बर्बाद गर्नेतर्फ गइसकेपछि द्वन्द्वतिर अब जो मान्छे पाएको छैन त्यसले के गर्छन् सर? तपाईँ अब भन्नु न, के गर्छन्? सडकमा उत्रिसकेका छन्। र म यो देशमा सबैलाई भन्न चाहन्छु, यो अब यो गठबन्धनको सरकारले ल्याएको हो। तपाईँले त यस्तो भन्नुभयो कि यो नागरिकता विधेयकको विषयलाई लिएर, नागरिकताको विषयलाई लिएर लाखौँ लाख जनता चाहिँ सडकमा उत्रिने छन् जसले नागरिकता प्राप्त गरिरहेका छैनन्, भोलि रक्तपात हुन सक्छ भन्नेसम्मको सङ्केत गर्नुभयो। मजाले जनआन्दोलन फेरि हुनसक्छ नि त। 2063को आन्दोलन जसरी चर्केको थियो नि, फेरि हुनसक्छ। नागरिकताको विषयलाई लिएर फेरि आन्दोलन चर्किन सक्छ? किन चर्किँदैन? अब जो पाएको छैन उसले के गर्छ? यतिकै घरमा चाहिँ मरेर बस्छ, घर यतिकै डे बाई डे गरिबको रेखामुनि गइरहेछ होइन। केही गर्न पाएको छैन, सामाजिक टर्चर झेलिरहेको छ, पारिवारिक टर्चर झेलिरहेको छ। के गर्छन् उनीहरू? मान्छे यस्तो हो कि अब मान्छेलाई केही गर्ने ठाउँ भएन भने मान्छे जेसुकै गर्न तयार हुन्छ क्या, त्यस्तो दिन आइसकेको छ। र सब चाहिँ त्यस्तो गर्नमा तयार भइसकेको छ। अब अन्तिम अस्त्र चलाउने मान्छेहरू तयार छन्। त्यसमा के गर्छन्?
राज्यले यसै उपेक्षा गर्यो उसै उपेक्षा गर्यो, हजुर अब हामी छोड्नेवाला छैनौँ भन्ने मनस्थितिमा पुगिसक्यो। यस यस लाखौँ देशभरिका पीडितहरू यो स्थितिमा पुगिसकेका छन्। हुन्छ, अमूल्य समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मिल्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।